नमस्कार, नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। आज हामी समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टी जसपाका नेता मनिष सुमन। मनिषजी, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। निर्वाचन घोषणा भएको छ, मिति घोषणा भइसकिसकेपछि के छ यहाँको प्रतिक्रिया? पहिला मैले यहीँबाट सुरुवात गरेँ। लोकतन्त्रको सबभन्दा ठुलो सुन्दरता भनेकै आवधिक निर्वाचन हो। हामी छरछिमेकमा हेर्छौँ, भारत त्यति बलियो भएको कारण के छ भने त्यहाँ निर्वाचन आवधिक हुन्छ। कोरोना आए पनि अथवा ठुलै कुनै महासङ्कट परे पनि निर्वाचन चाहिँ रोकिँदैन, निर्वाचन भएको भइ गर्छ। हाम्रो देशमा कस्तो थियो भने 19 वर्षसम्म स्थानीय तहको निर्वाचनै भएको थिएन। त्यस्तै 2 वर्षको संविधान सभा 6 वर्षसम्म चल्ने, 7-8 वर्षसम्म प्रतिनिधि सभाहरूको चुनावै भएको थिएन। यो परिप्रेक्ष्यमा अब पछिल्लो दिनमा नेपालमा पनि निर्वाचनहरू आवधिक हुन थालेका छन्। समयमै स्थानीय तहको निर्वाचन भयो, समयमै प्रदेश सभा प्रतिनिधि सभाको निर्वाचन हुनुपर्दछ भन्ने हामी सबैको मान्यता त्यो भइरहेको छ। यो त अत्यन्तै खुसीको कुरा हो। हामी अत्यन्तै स्वागत गरेका छौँ। संविधानमा लेखे बमोजिम जनप्रतिनिधिको म्याद त्यति मात्र हुनुपर्दछ र जनप्रतिनिधि विहीनताको अवस्था हुनु हुँदैन। तसर्थ पनि यो निर्वाचनलाई हामीले एकदम स्वागत हर्षका साथ लिएका छौँ। एउटा महाउत्सव नै हो। अब निर्वाचनको मिति त घोषणा भयो, निर्वाचन पनि तोकिएको समयमै होला आशा गरौँ। निर्वाचनमा उठ्न सकिएला? खर्च त महँगो छ त, कसरी व्यवस्थापन गर्ने? यो एउटा च्यालेन्जिङ छ, तर सबै क्षेत्रमा त्यस्तो छैन। जुन क्षेत्रमा भ्रष्टहरू तपाईँलाई निर्वाचन लड्छन् त्यो क्षेत्रमा बढी खर्च हुने हो। हामीतिर पनि खर्च नहुने होइन, तर यो हामी त त्यसैका लागि के भन्दै गरेका छौँ भने नि पूर्ण समानुपातिक निर्वाचन प्रणाली राख्दै हुन्छ। त्यो पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा दलले चुनाव लड्ने हो, न कि क्षेत्रै पछि उम्मेदवारले चुनाव लड्ने हो। जनता समाजवादी पार्टी धेरै पहिलेदेखि भन्दै आएको छ, तर खोइ के मिल्यो मिलेन। मिश्रित निर्वाचन प्रणाली हामी कहाँ चलिरहेको छ। निर्वाचन महँगो छ, नभएको होइन, तर पनि अनुशासित रूपमै। एक त निर्वाचन आयोगले बुझ्दैन, निर्वाचन आयोगले अझै पनि निर्वाचन खर्च जति लेखेको छ, एउटा प्रदेश सभा निर्वाचनको लागि उसले निर्वाचन खर्च लेखेको छ 15 लाख। साँच्चै भन्ने हो भने त्यो 15 लाख सानो क्षेत्र भएको ठाउँमा पुग होला, तर जहाँ ठुलो निर्वाचन क्षेत्र छ त्यहाँ त अपुग छ। त्यस्तो अपेक्षामा तपाईँलाई हामीले त्यो निर्वाचन खर्चलाई पनि आवधिक गर्दै जानुपर्दछ र थोरै निर्वाचन खर्चमा निर्वाचन लड्नुपर्दछ। इमान्दार जनताले अझै पनि पत्याइरहेका छन्। कोही अब होइन धेरै पैसा खर्च गरे भनेपछि धेरै पैसा खर्च गर्ने पनि हारेका छन्, पटक्कै पैसा नखर्च गर्ने पनि जितेका छन्। तसर्थ हामी उम्मेदवारहरूले पनि के सोच्नु पर्दछ भने पैसै सब थोक होइन। ती पैसा माग्ने केही ठालु भोटका ती आफू भएकाहरू जुन भन्छन् नि मसँग धेरै भोट छ, मलाई पैसा ल्याऊ, म भोट दिलाइदिन्छु, त्यस्ता ती ठालुहरूलाई पन्छाएर आम जनताले पैसा मागेको हुँदैन। आम जनताले त साँच्चै विचारलाई, नीतिलाई, सिद्धान्तलाई मतदान गरिरहेको हुन्छ। तसर्थ पनि यो सबै परिप्रेक्ष्यमा लड्दै जानुपर्छ। मनिषजी, अब पैसाकै खर्चको हिसाबले महँगो निर्वाचनको कुरा गर्दा यो मध्य प्रदेशमा मात्र होइन, अन्य ठाउँमा पनि त्यतिकै पेचिलो विषय बनेको छ। काठमाडौँमा निर्वाचन हुँदै गर्दा, स्थानीय तहको निर्वाचन हुँदै गर्दा, देशभरि निर्वाचन हुँदै काठमाडौँमा जुन किसिमको जनमत देखियो त्यसलाई अस्थिर छन् जनता भन्ने कुरा काठमाडौँले देखाउँछ। मधेसमा पनि करिब करिब अवस्था त्यही छ, तर त्यहाँको साक्षरता अवस्था, चेतनाको अवस्थालाई हेरियो भनेदेखि जुन किसिमको अस्थिरता देखिएको छ यो मतमा, त्यो मतदातामा चेतको कारणले भयो या पैसाकै खेल बढी भयो भनेर तुलना गर्दा? त्यो अस्थिरता तपाईँलाई मतदाताको कुनै दोष छैन, न त त्यो चेतमा कुनै दोष छ। दोष भनेको साँच्चै उम्मेदवारमा छ। थुप्रै यस्ता उम्मेदवार ठहरे जो निर्वाचित भएपछि आफ्नो कार्यकाल आगामी 5 वर्ष उसले त्यो राज्यको शक्ति र स्रोतलाई आफ्नो बपौती ठाने, आफ्नै ठाने, पुर्खाले आर्जेका ठाने र उनले गरेका व्यवहार आम जनतालाई मन परेन। अहिले नै देख्दैछु म, स्थानीय तह निर्वाचन भएको भर्खर 3 महिना जति भएको छ। यो 3-3.5 महिनामै केही जनता त आफ्नै जनप्रतिनिधिसँग वाक्क भइसके। निर्वाचित हुँदा एकदम ठुल्ठुलो कुरा गर्ने, होइन हामी त जनताका लागि छौँ, तिम्रै लागि छौँ, यो देश सुधार दिन्छौँ, टोल बनाइदिन्छौँ, गाउँ बनाइदिन्छौँ, क्षेत्र बनाइदिन्छौँ, विकास ल्याउँछौँ, राम्रो नीति ल्याउँछौँ, प्रदेशलाई यस्तो गर्छौँ भन्छन्। तर निर्वाचित भइसकेपछि तिनको व्यवहार जुन हुन्छ नि, त्यो व्यवहारले आम जनता वाक्क हुन्छ। आम जनताको चेतन स्थल अब धेरै अगाडि बढिसक्यो। मलाई लाग्छ 2-3 निर्वाचन अगाडिसम्म फेसबुक थिएन, पत्रपत्रिका त्यति बलियो थिएन, सञ्चारका साधनहरू त्यति बलिया थिएनन्, सानोतिनो रेडियो हुन्थ्यो, पत्रिका आउँथ्यो।
त्यो बाहेक तपाईँलाई थिएन। अब त टोलमा घर घरमा एफएम भन्ने कुरो सबै कहाँ बजिरहेको छ। तसर्थ मेरो जनप्रतिनिधिले के बोल्दैछ, मेरो जनप्रतिनिधिले के गर्दैछ, मैले चुनेको जनप्रतिनिधि कहाँसम्म पुग्यो भन्ने कुरो आम जनताले क्षण तपाईँलाई मूल्याङ्कन गरिरहेका हुन्छ। तसर्थ पनि अब त्यो चेतना स्तर पनि धेरै माथि उठिसक्यो र यो पैसाको कुरो थोरै प्रभाव पार्छ, नपार्ने होइन। अहिले पनि मैले देखेको छु कुन दलबाट उम्मेदवार भएको छ त्यो एउटा आधार हुन्छ, कुन जात पनि चल्छ है, अहिले पनि जातबाट उम्मेदवार भएको छ त्यो पनि आधार रहन्छ, कति पैसा खर्च गरेको छ त्यो पनि एउटा आधार रहन्छ, उसको प्रचार प्रसार सामग्री पनि एउटा आधार रहन्छ, र सबभन्दा ठुलो भनेको त्यो जनप्रतिनिधिको पर्सनल रिलेसन, व्यक्तिगत रिलेसन, उसले गरेका विगतका राम्रा काम, उसको चरित्र, उसको तपाईँलाई के भन्छ शैली, यी सबलाई निर्वाचनमा मतदाताले आधार मानिरहेका हुन्छ। अब निर्वाचनमा गठबन्धन गरेर जाने भनेर करिब निर्णय करिब होइन, पक्का निश्चय। चुनावी तालमेल गर्दाखेरि अब यो बाँडफाँडको आधार चाहिँ के होला? सबभन्दा पहिले त तपाईँलाई केही दिन अगाडिसम्म पनि हामी सुरुदेखि भन्दै आएका छौँ, जनता समाजवादी पार्टी यो 5 दलीय गठबन्धनको जनक हो, हामीलाई स्वाङ छ यो कुरोमा। तत्क्षण जब केपी ओलीजी एकजना सनकको आधारमा कहिले संसद विघटन गरिदिने, कहिले के गरिदिने जस्तो गर्दै हुनुहुन्थ्यो, त्यो क्षणमा होइन अब यो केपी ओलीबाट निजात पाउनको लागि हामी 5 दल एक हुनुपर्दछ भनिरहँदा स्वयं शेरबहादुरजी पनि तयार हुनुहुन्थेन, जसको भाग्यमा प्रधानमन्त्री थियो। उहाँ पनि हुन्छ र सक्छौँ र जितिन्छ र ओलीलाई फाल्न सकिन्छ र भन्ने जस्ता अड्कलमा उहाँ तपाईँलाई अद्मुह हुनुहुन्थ्यो। त्यो परिप्रेक्ष्यमा पनि उपेन्द्र यादवजीले भनौँ या जनता समाजवादी पार्टीले भनौँ, हामीले 5 दलको निर्माण गऱ्यौँ। त्यो गठबन्धन कमसे कम त्यसको आयु पनि हामीले निश्चय गरेका थियौँ, कमसे कम एउटा प्रतिनिधि र प्रदेशसभा निर्वाचनसम्म रहनुपर्दछ भन्ने मान्यताका साथ त्यो गठबन्धन चल्दै आएको छ। बिचमा के भयो भने नि केही दिन अगाडि कसैले समाजवादी केन्द्र खोल्छु रे अनि गठबन्धनबाट अलगिन्छु, कोही चाहिँ ओलीसँग भेटघाट गरेर ओलीसँग गठबन्धन गर्छु, नेपाली काङ्ग्रेस भित्रै मैले देखेँ तपाईँलाई केहीले होइन गठबन्धन गर्ने हुँदैन भन्ने जस्ता थुप्रै अड्कलहरूको बिचमा आजभन्दा 1-2 दिन अगाडि 5 दलका शीर्ष नेताले होइन यही 5 वटा दल आगामी प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा गठबन्धन भएर अगाडि बढ्छौँ भन्ने एउटा निश्चय गरेर तपाईँहरूलाई पठाइदिनु भयो एउटा प्रेस विज्ञप्ति। जननिश्चितता आयो, कार्यदल पनि बनेको छ, छलफल पनि चलिरहेको छ। अब त्यो छलफललाई प्रभावित त नगरौँ, तर अहिलेसम्मको मान्यता के छ भने जसरी राष्ट्रसभाको निर्वाचनमा गठबन्धन भयो, जसरी स्थानीय तहको निर्वाचनमा महानगर र उपमहानगरको हकमा गठबन्धन भयो, त्यही फर्मुला हामीले हुन त जे जस्ता कुराहरू बाहिर आएको भए पनि अड्कलबाजी त के थियो भने यो बार्गेनिङ पोइन्ट बढाउनका लागि मात्रै यी कुराहरू बाहिर आएको हुन् भन्ने थियो। तर अब झन् पेचिलो भन्यो क्या, अब दलहरू अब बार्गेनिङ झन् चर्को देखिने अवस्था त अब बल्ल देखिँदैछ नि त। होइन, अब पनि एउटा आधार बनायो भने त्यो बार्गेनिङहरू पनि तपाईँलाई निमिट्यान भएर जान्छ। त्यो आधार मैले भन्दै थिएँ, त्यो आधार भनेको गत निर्वाचनमा 2074 सालको यही निर्वाचनमा जुन पार्टीले जुन सिटमा निर्वाचित हुनुभएको छ सो सिट तत्त पार्टीलाई नै तपाईँलाई दिदिने। त्यसमा नेकपा एसले फेरि आफ्नै दाबी होला नि, नेकपा एस त त्यतिखेर त थिएन। होइन, अहिले पनि नेकपा एसको तपाईँलाई थुप्रै ठाउँमा छन्, नभएका होइनन्। त्यसरी गर्ने हो भने त्यसपछि पहिला त त्यसरी गर्ने भने 165 र 330 मध्ये करिब 60% सिट तपाईँलाई फिक्सिङ हुन्छ। 60-70% सिटमा कुनै विवादै रहँदैन। बाँचेको सिटमा के छ भने नि, बाँचेको सिट भनेको जुन सिट नेकपा एमाले निर्वाचित गरेको थियो, जुन सिट लोसपा, जुन सिट राप्रपा यिनीहरूले निर्वाचित भएका थिए, अर्थात् 5 दलभन्दा इतरका समूह, ती सिट मात्र हामीले बाँडफाँड गर्नुपर्ने छ। त्यसका आधार भनेको गत स्थानीय तहको निर्वाचनको परिणाम, त्यसका आधार भनेको 74 सालको प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको परिणाम, त्यसका आधार भनेको उम्मेदवार अथवा पार्टीको पपुल्यारिटी, यी 2-3टा आधारमा हामीले बाँडफाँड गर्नुपर्छ। समाजवादलाई हेर्ने दृष्टिकोण, परराष्ट्र नीतिलाई हेर्ने दृष्टिकोण गठबन्धनकै दलहरूमा विमति रहेको देखिन्छ। अब यो निर्वाचन अवधिसम्मका लागि मात्रै चाहिँ एक भएर जाउँ भन्ने अवस्था हुने हो भनेदेखि पनि निर्वाचन पछाडि सरकार गठनका कुरा होलान्, दिगो सरकारका कुराहरू होलान्, त्यसमा चाहिँ यो देश अझै पनि अस्थिर नै भइरहने भयो है। कस्तो छ भने नि राजीवजी, तपाईँलाई पृथक विचार भएकैले हामी छुट्टा-छुट्टै दल छौँ, छुट्टा-छुट्टै अध्यक्ष छौँ, छुट्टा-छुट्टै झन्डा छन्, छुट्टा-छुट्टै घोषणापत्र, छुट्टा-छुट्टै विधान छ। हाम्रो समाजवादको सिद्धान्त र कङ्ग्रेसको समाजवादको सिद्धान्त मिलेको भए छुट्टा-छुट्टै पार्टी खोल्ने अवस्थै आउँदैन थियो। हाम्रो विदेश नीति अथवा नेकपा माओवादीको विदेश नीतिको सिद्धान्त सबै सेम भएको भए हामी छुट्टै रहनुपर्ने अवस्थै आउँदैन थियो। तसर्थ छुट्टै विचार भएकोले, छुट्टै सिद्धान्त, छुट्टै नीति भएकोले हामी पृथक पार्टीमा छौँ। त्यो पार्टीहरू एउटा उद्देश्यका लागि, केही क्षणका लागि
सदाका लागि यो गठबन्धन होइन। 5 दल भनेको एउटै पार्टी बनिसकेन, एउटै झन्डा एउटै चिन्ह भइसकेन। हामी साँच्चै अस्तित्वमा छौँ, 5वटा पृथक पृथक अस्तित्वमा छौँ। ती अस्तित्वहरू एउटा विशेष परिस्थितिमा एक भएर हामी निर्वाचनमा जाँदैछौँ। तर एउटा कुरा चाहिँ जस्तो 5 वर्षदेखि चुनाव लड्छु भनेर तयारी गरेकाहरूले टिकट पाएनन् भनेदेखि विद्रोह हुने सम्भावना कतिको देख्नुहुन्छ? त्यो कतिको त्यो निमिट्यान्न छ भने चाहिँ। तर एउटा निर्वाचनमा कस्तो हुन्छ भने राजनीतिक दलका कार्यकर्ताहरू निर्वाचन मात्र, चुनाव मात्र लड्नु, म मात्र प्रतिनिधि र प्रदेशसभाको सदस्य हुनु भन्ने स्वाङ राखेर दलमा लाग्नु हुँदैन। किनकि सिट सीमित छ। तपाईँलाई 165 जनाले मात्र लड्न पाउँछन् प्रतिनिधि सभामा। सबै पुरै देशभरिमै कुनै पनि दलले म सबै सिटमा उम्मेदवारी दिन्छु भन्दा पनि 165 जना कार्यकर्ताले मात्र टिकट पाउने, 330 जनाले मात्र तपाईँलाई प्रतिनिधि प्रदेश सभामा सिट पाउने। प्रत्यक्षतर्फ त त्यतिकै हुन्छ, त्यस्तै समानुपातिकतर्फ पनि त्यसरी नै निर्धारित छ। तसर्थ राजनीति गर्नु भनेको प्रदेश सभाको प्रतिनिधि सभाको निर्वाचन लड्नु मात्र हो भन्ने मानसिकताभन्दा माथि उठ्नुपर्छ। राजनीति गर्नु भनेको पद पार्टीमा केही जिम्मेवारी लिनुपर्ने हो, राज्यका अन्य ठाउँहरूमा जिम्मेवारी लिनुपर्ने हो, समाजको लागि केही गर्न सक्ने तपाईँलाई ल्याकत देखाउन सक्नुपर्ने हो। विभिन्न प्रकारका अपर्च्युनिटी हुन्छन्। तसर्थ पनि मलाई टिकट दिएन भनेपछि म विद्रोह गर्छु भन्नु त पार्टीको अनुशासनहीनता हो। केही पनि नहोला, कसैले विद्रोहै नगर्ला, कसैले तपाईँलाई त्यही नगर्ला भन्न सकिन्न। स्थानीय तहकै निर्वाचनमा देखाउँ न। सबभन्दा त हामीले नेपाली काङ्ग्रेसको त्यो हेरौँ, केन्द्रले एउटा निर्णय गर्ने, स्थानीयले नमानिदिने। केन्द्रले तपाईँलाई नेपाली काङ्ग्रेसको टिकट राम भन्ने मान्छेलाई दिने, श्याम भन्ने मान्छे चाहिँ घण्टाघर छापाट स्वतन्त्र लडिदिने। त्यसरी त नहुने होइन। अन्य पार्टी त धेरै अनुशासित छ। नेपाली काङ्ग्रेसको अनुशासनमा अलिक शङ्कै छ है। हाम्रो पार्टीमा त्यस्तो विद्रोही सिद्रोही हुँदैन। अब अलिकति प्रसङ्ग बदलौँ। विशेष गरी प्रहरी समायोजन लगायतका महत्त्वपूर्ण विषय लिएर आजदेखि मधेस सरकार सङ्घीय सरकार विरुद्ध आन्दोलनमा जाने भनेर भनेको छ। हुन त आज ज्ञापन पत्र बुझाउने भन्ने कुराहरू लगायतका कुराहरू हुन्। यो अवस्था किन आयो? यो केन्द्रको धङ्गधङ्गी यसलाई भन्न सकिन्छ। एकल मानसिकता, एउटै राजधानी, एउटै सरकार, मेरो मात्र देश भन्ने ती दम्भीपूर्ण जुन मानसिकता छ नि सङ्घीय सरकार चलाउनेहरूलाई, त्यो यसको कारण हो। केन्द्रलाई यो ओलीजीको पालामा मात्र होइन, हामीले ओलीजीले त कर्णालीको सांसदहरूलाई बोलाएर त केही होइनस् है, त हाम्रो इकाइ मात्र होस्, एउटा शाखा कार्यालय होस्, तैँले कुनै मागसाङ नराख्नु, केही नगर्नु भनेर संहिता हुँदै केही होइन भन्ने जस्तो भानिदिनु भएको थियो। शेरबहादुर देउवाजीको पालामा पनि हामीले त्यसरी नै देखिरहेका छौँ। संहिता क्रियान्वयन गर्ने ठाउँमा आजको जुन नीति छ, आज खास गरेर प्रदेश प्रहरी ऐन, नेपालको संविधानले प्रष्ट रूपमा के भन्छ भने, खास गरेर अनुसूची 6 ले र नेपालको संविधानको धाराहरूले प्रष्ट रूपमा के भन्छ, प्रत्येक प्रदेशको आफ्नै प्रहरी हुनेछ भनेर त भन्दियो। तर त्यसका ती तल तल के लेख्दियो भने नि, सङ्घीय कानुनसँग नबाजिने गरी प्रदेशमा तपाईँलाई प्रहरी हुनेछ। खास गरेर मधेस सरकार, अब त 7वटै प्रदेश सरकारले बनाइसक्यो। हाम्रो मधेस सरकारले प्रदेश प्रहरी ऐन पारित गरेको 2 वर्षभन्दा बढी भइसक्यो। हामी पारित गऱ्यौँ, बनायौँ। त्यो अनुसार अब विज्ञापन निकालेर हामीले आफ्नो प्रहरी राख्न पाउनुपर्छ भन्ने कुरो पटक पटक केन्द्रीय सरकारलाई घचघच्यायौँ। तर केन्द्रीय सरकार सुन्दै सुनेन। कहाँ यहाँ लोचा छ थाहा छैन। केन्द्रमा ओलीजीले त सुन्नु नै भएन। सङ्घीय कानुन बनाउनु पर्ने रहेछ, सङ्घीय कानुन बनाउन अभाव देखाउनु भयो, अझै सङ्घीय कानुन बनाउन अभाव छ। तसर्थ हामीले के निर्णय गऱ्यौँ भने नि, ल ठिक छ, एउटा शालीनताको हैसियत, शालीनता तरिकाले, शान्तिपूर्ण तरिकाले केन्द्र सरकारलाई ल घचघच्याउँ न त भनेपछि केन्द्र सरकारको प्रतिनिधि हाम्रो माननीय प्रदेश प्रमुखज्यू त्यहाँ हुनुहुन्छ जनकपुरमा, राष्ट्रपतिजीको प्रतिनिधि भनौँ, केन्द्रीय सरकार सङ्घीय सरकारको प्रतिनिधि भनौँ हो, उहाँ मार्फत आज हामीले एउटा ज्ञापन पत्र सङ्घीय सरकारलाई दिँदैछौँ। ज्ञापन पत्र सुनिएला भन्ने विश्वास छ। ज्ञापन पत्र सुनिएन भने अब त्यस्तै शान्तिपूर्ण तर चरणबद्ध तरिकाले घचघच्याउने काम गरिरहन्छ। विकासको राजनीति नआउनेहरूबाट यही आशा गर्न सकिन्छ। जनताले दिएको जनमतबाट चाहिँ 100% चुकेका कारण चाहिँ यो चुनावी हत्कण्डा मात्रै हो भनेर चाहिँ मधेसकै जनताले भन्दैछन् यति बेला। यो आजै उठाएको भए साँच्चै चुनावी हत्कण्डा हुन्थ्यो होला। तर सबैलाई थाहा छ, तपाईँलाई पनि थाहा छ, सबैलाई थाहा छ, खास गरेर सङ्घीयताको जनक मधेस प्रदेश हो। अन्य सङ्घीयताका त्यति आन्दोलन गरेका थिए जस्तो लाग्दैन, नरिसाओस् कोही। तर सङ्घीयताको लागि सबभन्दा बढी आन्दोलन गरेको थलो भनेको मधेस प्रदेश हो। खास गरेर मधेस आन्दोलन शहादत दिए, आज पनि अपाङ्गहरू छन्। अब त्यसरी सङ्घीयता ल्याइसकेपछि सङ्घीयतालाई जीवन्तता दिनु पनि हाम्रै कर्तव्य हो। त्यसै मार्फत पर्छ कुनै पनि प्रदेश सरकार कानुनको हैसियतमा,
सरकार के भन्छ मुद्राको हैसियतमा र प्रहरीको हैसियतमा, अर्थात् तीनटा चिज, लाठी भन्छौँ हामी त्यो भनेको प्रशासन, पैसा भन्छौँ हामी त्यो भनेको अर्थ, र कलम भन्छौँ हामी त्यो भनेको कानुन। यो तीनटा चिजसँग कुनै प्रदेश सरकारलाई सुशोभित गरिएन भने त्यो प्रदेश सरकार राम्ररी फङ्सन गर्न सक्दैन। तसर्थ पनि हामीले भन्दै आएका छौँ, हामीले रेभेन्यू आफै उठाउन पाउनुपर्छ, हामीले आफ्नो कानुन आफै बनाउन पाउनुपर्छ र हामी आफ्नै प्रशासन हुनुपर्दछ। त्यही हाम्रो प्रशासन होस् भन्ने मानसिकताका साथ आजदेखि होइन, सुरुदेखि नै यो तीनटै चिजमा हामी सुरुदेखि काम गर्दैछौँ। हाम्रो कानुनहरू हेर्नुभयो भने प्रदेश सरकारको, मध्य प्रदेश सरकारको विगत लामो समयदेखि हामी सँगै कानुनहरू बनाउँदा पनि यसरी नै काम गरिरहेका हुन्छौँ र आज आएर हामी प्रदेश प्रहरीको ऐन बनाइसकेका छौँ। हामी प्रहरी राख्न पाउनु पर्दछ, हामीले आफ्नो प्रशासन आफै चलाउन पाउनु पर्दछ। यो संयोग मात्र हो। निर्वाचनको मिति घोषणा भनेको यो ज्ञापन पत्र दिने मिति आजभन्दा 15 दिन पहिलेदेखि तय थियो। ज्ञापन पत्र दिँदैछौँ, निर्वाचन त 2 दिन अगाडि तय भएको। हस्, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। कार्यक्रम 6 प्रश्नमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ जनता समाजवादी पार्टी जसपाका नेता मनिष सुमनसँग। मनिषजी, यहाँलाई फेरि पनि स्वागत छ। धन्यवाद। विशेष गरी पछिल्लो समय हेऱ्यो भने सङ्घीयताका सन्दर्भमा यहाँले मध्य प्रदेश सङ्घीयताको जननी भनेर भन्दै गर्दा सङ्घीयतामाथि धेरै प्रश्न पनि उठ्न थालेका छन्। यति बेला सङ्घीयता चाहिँ एउटा सुकेलुतो भयो, यसले चाहिँ 1.5 दशक अझै पनि देशलाई चाहिँ अस्थिर नै बनाउने भयो भनेर धेरैले गुनासो पनि गर्न थालेका छन्। सरकारले सङ्घीयता अनुभूत गराउन पछिल्ला वर्षहरूमा के कस्ता काम गर्यो भनेर भनियो भने के हुन्छ? खास गरेर म त के भन्छु भने, म मध्य प्रदेशमा तात्कालिक प्रदेश नम्बर 2 मा त्यहाँ विपक्षी दलै छैन भन्दा पनि हुन्छ। म सत्ता पक्षको सांसद। त्यहाँ कस्तो छु भने नि, सत्ता पक्षको पनि मेख निकालिदिने काम, सत्ता पक्षले पनि गरेको राम्रा नराम्रा कामको विश्लेषण हामी आफैले गरिरहेका हुन्छौँ। त्यो प्रदेश सभामा मुख्यमन्त्रीको सबभन्दा ठुलो आलोचक यही मनिष सुमन हो, सरकारको आलोचक यही मनिष सुमन हो। विपक्षीहरूले भूमिका खेले जस्तो लाग्दैन। विपक्षीहरूले अहिले यो अन्तर्वार्ता विपक्षीहरूले पनि देखिरहनु होला, उहाँहरूलाई पनि घचघच्या होस्। हामी साँच्चै भन्ने हो भने संहिताको लागि जति गर्न सक्नु पर्थ्यो त्यति काम गर्न सकेनौँ। केही गरेनौँ, यो प्रदेश सभा 4-5 वर्षमा केही पनि गरेन भन्ने पक्षमा चाहिँ म छैन, तर अझै केही गर्न सक्थ्यौँ कि जस्तो लाग्छ। जस्तै कानुनहरू बनाउँदा खास गरेर मध्य प्रदेश सरकारले सबभन्दा ठुलो काम गरेको त दलितहरूको रिजर्भेसन तपाईँलाई निश्चित गरेको छ। प्रदेश सरकारमा हुने अब कुनै पनि प्रकारको नियुक्ति अथवा कुनै पनि प्रकारको काम कर्तव्यमा दलित, महिला यिनीहरूको तपाईँलाई सिट एकदम आरक्षित गर्यो। 50% आरक्षण दिने मध्य प्रदेश यो देशकै पहिलो सरकार होला। विकासको रूपमा भन्ने हो भने हामीले विश्वविद्यालयहरू बनायौँ, मध्य स्वास्थ्य विज्ञान प्रतिष्ठान, कृषि विश्वविद्यालय, यस्ता विश्वविद्यालयहरू बनायौँ। मध्य प्रदेशले भन्यो भने सडकहरू खुब बनेको छ। तपाईँलाई टोल गाउँ-गाउँमा अहिले तपाईँलाई सडक गुणस्तर बन्यो, गुणस्तरहीन बन्यो त्यो आफ्नो ठाउँमा होला, तर सडकहरूसँग जोडिएको छ। आम जनतालाई एउटा के लागेको छ भने नि, होइन मैले जे गर्नको लागि पनि काठमाडौँतिरै ताक्नुपर्छ भन्ने छैन। मेरो पनि सरकार छ, यही नजिकमा मेरो सरकार छ। सिंहदरबार भनेको काठमाडौँ मात्रमा छ भन्ने छैन, यही नजिक जनकपुरमा पनि मेरो सरकार छ भन्ने एउटा प्रत्याभूति, संहिताको प्रत्याभूति। तर मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतलाई यही प्रश्न गरियो भने उहाँको ओठे जवाफ जहिले पनि एउटै हुने गर्छ। विशेष गरी संहिता विरोधी सचिव पठाउँछ भन्ने उहाँको यो देखिन्छ र ती सचिवहरूले काम नै हुन दिएनन् भनेर पनि भनेको सुनिन्छ। आखिर यही हो मुख्य समस्या? अब उहाँको समस्या त धेरै छ, उहाँको समस्या धेरै नै छ। अहिले तपाईँलाई अन्य धेरै समस्या छ, नउठाउँ। र जहाँसम्म सचिववाला कुरो उहाँ भन्दै गर्नुहुन्छ नि, त्यो साँच्चै पनि म पनि एकजना आन्दोलनकारी मान्छे। राज्यको पुनर्संरचना हुनुपर्दछ भनेर हामीले गणतान्त्रिक आन्दोलन गरिरहँदा पनि, मधेस आन्दोलन गरिरहँदा पनि हामीले उठाएको कुरो चाहिँ राज्यकै पुनर्संरचना हुनुपर्दछ। राज्यको पुनर्संरचना भनेको त्यही ब्युरोक्र्याट, त्यो सचिव, सहसचिव, उपसचिव, सिडिओ साहब, यी चिजहरू चाहिँ सबै वर्ग समुदायको हुनुपर्दछ, राज्यका प्रत्येक निकाय प्रत्येक ठाउँमा हुनुपर्दछ भनेर हामीले आन्दोलन गरेका थियौँ। तर भइदियो भने भौगोलिक पुनर्संरचना भइदियो। यो नदीदेखि त्यो नदीसम्म यो प्रदेश, यो पहाडको कुन्दरादेखि त्यो तराईको फेदसम्म त्यो प्रदेश, फलानोदेखि फलानो ठाउँसम्म त्यो जिल्ला। राज्यको पुनर्संरचना भएन कि भूगोलको पुनर्संरचना भइदियो। हामी पनि तत्क्षण रणबुल्लमा पऱ्यौँ
र त्यही भूगोलको संरचनालाई तपाईँलाई पुनर्गठनलाई हामीले आधार मानेर ल नि त भयो राज्य प्रशासन व्यवहारमा जब काम गर्दै गयौँ अनि थाहा भयो हाम्रो प्रदेशको त्यो कर्मचारी केन्द्रले तोक्दो रहेछ। ल हेर्नुहोस्, हामी कहाँको आइजिपी हुन्छ भनेर केन्द्रले तोक्दो रहेछ, हामी कहाँको मुख्य सचिव हुन्छ भनेर केन्द्रले तोक्दो रहेछ। हामी साँच्चै अहिले रेभेन्यूको कुरो गर्ने हो भने हामी थोरै मात्र यसपटक पनि करिब 43-44 अर्ब रुपियाँको बजेट हामीले सार्वजनिक गरेका छौँ, तर त्यसमध्ये 3-4 अर्ब रुपियाँ मात्र हामीले सङ्कलन गरिरहेका हुन्छौँ, हामीले उठाइरहेका हुन्छौँ। बाँकी 40 अर्ब जति पैसा अथवा 42 अर्ब जति पैसा केन्द्रीय सरकारले हामीलाई दिइरहेको हुन्छ। यो परिप्रेक्ष्यमा अहिले त सङ्घर्षका क्रमहरू चलि नै रहेको छ। पहिलो कार्यकाल त सङ्घर्षमै बित्यो भन्दा पनि हुन्छ। आगामी सरकारले संहितालाई स्थापित गर्ला। तर त्यसो भन्दै गर्दा जस्तो मुख्यमन्त्री स्वच्छता अभियान अन्तर्गत करोडौँ रकम पोखरीहरू सरसफाइ गर्ने भनेर छुट्याइयो, त्यसमा ती सचिवहरू बाधक बनेको कहीँ पनि देखिएन। त्यस्तै गरेर मधेसको यो भवनभित्र ढुसी गनाउने गरी फोहोर व्यवस्थापन भएको देखिन्छ, त्यसमा ती कर्मचारी कहिले बाधक बनेको देखिएन। अब यो अर्को केही समय अगाडि यो साइकल वितरणको कुरा यति बेला बहसकै विषय बनेको छ, यसमा पनि सचिवहरू चाहिँ बाधक बनेनन्, यो अलिक अचम्म छ है। होइन, सचिवहरू त बाधक बन्ने कुरो कहाँ हुन्छ भने त्यो अर्कै कुरो। ढुसी कनाउनमा किन सचिव बाधक बन्लान्? तपाईँलाई साइकलमा त सचिव आफै अख्तियारमा फस्नु भएको छ होइन। त्यस्ता थुप्रै चिजहरू छन्, तर सचिवहरूको कहाँ दोष छ भनेपछि त्यसमा पनि कहाँ भएर मुख्यमन्त्री र मुख्य सचिव त हस्ताक्षर नगरेकै कारणले गर्दा बचे जस्तो अवस्था भयो नि अहिले। हो, अहिले अवस्था कस्तो, मैले सचिवहरूको दोष अथवा राज्य पुनर्संरचनाको दोष कुनै व्यक्ति विशेषको दोष भन्न सक्दिनँ। खास गरेर केन्द्रमा अहिले सङ्घीय सरकार हामी सम्मिल हुँदादेखि त्यहाँ सचिवहरू अलिकति लामो समय बस्नुहुन्छ। नभए केन्द्रको कहाँ दोष थियो भने आज सचिव ढुसी गराउने त्यो बिल पास गरौँ नगरौँ, तथ्यगत सङ्गतले त्यो साइकल तपाईँलाई काम गरौँ नगरौँ, तर एकजना सचिव त्यहाँ कमसेकम निजामती ऐनमा लेखे बमोजिमले 2 वर्ष बस्दिनु परेन। आज उपस्थित भए, हाजिर भए, तपाईँलाई थाहा पनि हुँदैन, मुख्यमन्त्रीलाई थाहा पनि हुँदैन, भोलिपल्ट उनको सर्वा भइसकेको छ। लामो समयसम्म कर्मचारी नै पठाइएको छैन। कर्मचारीको मानसिकता जो आए उनले काम गरेनन् मैले भन्न खोजेको होइन। सङ्घीय सरकारले कर्मचारीलाई कामै गर्न दिएन। मानिलिनुहोस् रामनारायण भन्ने एकजना मान्छेलाई त्यहाँ सचिव बनाएर पठाइएको रहेछ उद्योग मन्त्रालयको। उनी चाहिँ 2 वर्षको लागि हो भन्ने एउटा निश्चित हुनुपर्दछ नि, तर उनी हाजिर भए, 2टा लामखुट्टेले टोक्यो, उनी पनि सोर्स लगाए। काठमाडौँमा उनका पनि आफन्त थिए, पार्टी राजनीतिहरू चल्यो। मुख्यमन्त्रीलाई सम्बन्धित मन्त्रीलाई थाहै नहुने गरी भोलिपल्ट ठुलो विधेयक पेश गर्नु छ, आज त हिँडे सचिव, कहाँ हिँड्नुभयो भनेर यसो पत्ता लगाउँदा मेरो त सरुवा भयो। त्यो असहयोग चाहिँ, त्यो असहयोग मुख्यमन्त्रीजीले पनि भन्नुभयो होला र मैले पनि भन्दैछु। जहाँसम्म तपाईँले ती कुराहरू भन्नुभयो नि, त्यो एउटा साइकलवाला कुरो अहिले त भ्रष्टाचारको मुद्दै दायर भइसक्यो। त्यसमा हामी पनि लज्जित छौँ। मेरै अफिसमा, यहाँ न्युज 24 को अफिसमा भएको भ्रष्टाचारबारे न्युज 24 को मालिकलाई थाहा छैन भन्नु त तपाईँको योग्यतामाथिको प्रश्न हो। मुख्यमन्त्रीजीले प्रश्न गर्नुपर्दछ। मुख्यमन्त्रीजीकै कार्यालयबाट वितरण भएको छ त्यो साइकल। भले मुख्यमन्त्रीजीले नीतिगत निर्णयहरूमा हस्ताक्षर गर्नुभएको छैन होला, तर उनी मुखिया रहेको, उनी हेड रहेको त्यो अफिसबाट त्यो साइकलमा भ्रष्टाचार भएको भनेर ठम्याइसहित सम्मानित विशेष अदालतमा अख्तियारले पहिलो कुरो त साइकल वितरणको औचित्य नै प्रश्न उहाँले पार्न सक्नु भएन भन्ने कुरा। औचित्य त छ, औचित्य छ। औचित्य कस्तो छ भने औचित्यमाथि त अख्तियारले पनि प्रश्न उठाएको छैन। कसैले प्रश्न उठाएको छैन, राजीवजीलाई खोइ कसरी कन्फ्युज होला। औचित्य कस्तो छ भने साँच्चै 7-8 क्लास पढ्दापछि पुरै नेपालको, मधेसको मात्र होइन, पुरै नेपालमा 7-8 वर्षपछि 7-8 क्लासमा जाँदादेखि महिला खास गरेर छोरी मान्छेहरू तपाईँलाई पढाइ छोडी हिँड्दा रहेछन्। तिनको पढाइलाई निरन्तरता दिन हामीले तिनलाई प्रोत्साहन स्वरूप सजिलो सहज तरिकाले तपाईँ घरबाट विद्यालयसम्म आउनुहोस् र पढ्नुहोस्, आफ्नो पढाइलाई निरन्तरता दिनुहोस् भन्ने उद्देश्यका साथ छोरीलाई प्रोत्साहन स्वरूप त्यो साइकल कार्यक्रम ल्याइएको थियो। कार्यक्रमको पवित्रतामाथि कुनै प्रश्न छैन, तर कार्यक्रम कार्यान्वयनको पवित्रतै छैन। तर आज एउटा कम्पनी दियो, अर्को कम्पनी साइकल तपाईँलाई के भन्छ कमसल दियो, त्यसको स्ट्यान्ड लाग्दैन, त्यसको तपाईँलाई साइकल भोलिपल्टै टुटिहाल्छ। हो, ती कुराहरूमा भ्रष्टाचार भएको कुरो। जस्तो प्रदेश लोकसेवा उहिले यहाँहरूले बनाउनु भयो, त्यो सञ्चालनमा आउन सकेन। सञ्चालनमा छ, विज्ञापन निकाल्यो, विज्ञापन निकाल्यो। प्रदेश लोकसेवा तपाईँलाई एकदम मधेस प्रदेशको लोकसेवा सबभन्दा पहिले सञ्चालनमा आएको छ। तपाईँलाई भ्रम होला, जो लोकसेवाले विज्ञापन निकालिसक्यो, आफ्नो काम गरिरहेको छ। अन्य प्रदेशहरूमा पनि लोकसेवा काममा छ। ल ठिक छ, अब यो कुरा रह्यो। जस्तो प्रदेश 2 जतिखेर संविधान घोषणा भए लगत्तै तत्कालीन अवस्थामा
उपेन्द्र यादवको एउटा भनाइ धेरैले त्यतिखेर तपाईँले पनि याद गर्नुभएको होला, सम्झिनु भएको होला। उहाँले जनकपुरको भेटी उठाएर प्रदेश चलाउने भनेर उहाँले प्रश्न गर्नुभएको थियो। उहाँले सम्भवतः अब त्यतिखेर यो प्रदेशको आर्थिक दृष्टिकोणलाई हेरेरै उहाँले यो कुरा भन्नुभएको थियो। तर आज मधेस प्रदेशमा हेर्ने हो भने महालेखाको प्रतिवेदनलाई हेर्ने हो भनेदेखि कहाँ छ अवस्था? त्यो मैले सुरुमा पनि निवेदन गरेको थिएँ। महालेखाको प्रतिवेदन अख्तियारमा परेका उजुरीलाई म एकछिनमा चर्चा गर्छु। तर साँच्चै पनि अहिले मैले निवेदन गरिसकेँ, हाम्रो त्यो 42 अर्बको बजेटमा जब 2-3 अरब मात्र प्रदेश सरकारले आफैले सङ्कलन गर्छ। त्यसका माध्यम भनेको जग्गा रेजिस्ट्रेसन कर, त्यसका माध्यम भनेको यातायात कर, त्यसका माध्यम भनेको मनोरञ्जन कर, त्यसका माध्यम भनेको पर्यटन कर। यी 4-5वटा मात्र ट्याक्सेसेबल वे छ जुन तरिकाले हामी उठाइरहेका। जहाँसम्म महालेखाको प्रतिवेदनको कुरो छ, त्यो त साँच्चै पनि हामी पनि कुरो उठाइरहेका हुन्छौँ। त्यो एउटा प्रदेश मात्र गएन कि सबै प्रदेशको समस्या छ, केन्द्रको पनि समस्या छ। त्यो तपाईँहरूले पनि उठाइदिनुपर्छ। हामीले महालेखाको नियमहरूमा जे खराबी छ त्यो त छँदैछ। सार्वजनिक खरिद ऐन तपाईँलाई कस्तो खराबी छ भने प्राय सबै कामहरू असाढमा हुँदो रहेछन्। असाढमा एकदम बाढी आएको बेला त्यो हाम्रो आर्थिक वर्षै तपाईँलाई गडबड छ भन्ने जसम्म भनिन्छ। ती सब कारणले पनि महालेखामा तपाईँलाई एउटा हुन्छ। अर्को त्यसको लागि पनि सरकारभन्दा एउटा कर्मचारीहरू दोष छन्। जस्तो म आफ्नै उदाहरण दिन्छु। म अहिले 1,76,000 को बेरोजगारीमा फँसेको छु। किन भनेपछि प्रदेश सभाको पहिलो कार्यकालमा, प्रदेश सभाको पहिलो वर्षकै कार्यकालमा हामीले पैसा नगदियै बुझ्यौँ। तत्क्षण यो ब्याङ्किङ कारोबार, ब्याङ्क एकाउन्ट खोल्ने कुरो थिएन। म मात्र होइन, म जस्तै 107वटै कसैले तिर्नु भयो, म पनि तिर्न जाँदैछु। अब चुनाव लड्नु पऱ्यो, बेरोजु तिरिहाल्नु पऱ्यो। तर किन भयो बेरोजु भनेपछि यसरी पत्ता लगाउँदा तपाईँले सुरुमा पाएका ती तलबहरू जुन नगदै पाउनुहुन्थ्यो भरपाई गरेर, हो त्यतिखेर चाहिँ तपाईँले कर तिर्न बिर्सनु भएको रहेछ। अब यो अकर्मण्यता कसको भन्ने, मेरो भन्ने कि मेरो त्यो लेखापाललाई भन्ने? त्यो लेखापाल जो हुनुहुन्थ्यो तत्क्षण, त्यो लेखापालले यो मान्यजीको पैसा काट्यो भने मान्यजीले नराम्रो मान्नु होला भनेर ऐनलाई लुकायो। त्यस्ता कारणहरूले पनि, त्यो कर्मचारीका अकर्मण्यताका कारणले पनि महालेखाको प्रतिवेदनमा बेरोजु देखिएको। हुन्छ, कुराकानी गरिदिनु भयो, समय उपलब्धता गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो जनता समाजवादी पार्टी जसपाका नेता मनिष सुमन। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य अतिथिसँगको कुराकानी सहित उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।